महान फुटबलर पेलेको आमाको 101 वर्षको उमेरमा निधन भएको छ। पेलेको निधन भएको 18 महिनापछि उनको आमाको निधन भएको हो। पेलेकी आमा 101 वर्षको उमेरमा शुक्रबार निधन भएको समाचार एजेन्सी एपीले उल्लेख गरेको छ। पछिल्लो 2 वर्षदेखि कोमामा रहेकी थिइन् भने उनलाई आफ्नो छोरा पेलेको मृत्यु भएको बारे समेत जानकारी भएको थिएन। पेलेको आमाको जन्म टेरेस कोरा कोसेसमा भएको थियो। पेले पनि त्यही जन्मिएका थिए, तर आमाले उनलाई पछि बौरुहु लगेकी थिइन्, जहाँ पेलेले बाल्यकालमा फुटबल सिकेका थिए। पेलेको आमालाई ब्राजिलमा ब्राजिल मदर अफ द इयरको उपाधि समेत दिएको थियो। पेलेका बुवाको भने 1996 79 वर्षको उमेरमा निधन भएको थियो। उनी पनि एक फुटबलर रहेका थिए।